कीबोर्डको टपमा हुने फंक्सन कीहरु मध्येमा F3 कीको चाहिँ एमएस एक्सेलमा के काम हुन्छ? F3 कीमा यदि हामीले हेर्ने हो भने धेरै जसो चाहिँ हामीले यहाँ फर्मुलाज ट्याबमा भएको डिफाइन नेमसँग रिलेटेड अप्सनहरु भेट्छौं। एउटा सर्टकट की चाहिँ हामीले युज गर्छौं इन्सर्ट फंक्सनको डायलग बक्स ल्याउनको लागि। जस्तै यहाँ हामीले देख्न पनि सक्छौं माउसलाई ओभर गर्दाखेरि यदि मैले शिफ्टसँग F3 गरे भने यसले हामीलाई इन्सर्ट फंक्सनको डायलग बक्स दिन्छ। यो सर्टकट की भनेको चाहिँ इन्सर्ट फंक्सनको डायलग बक्स ल्याउनको लागि भयो। र बाँकी जति पनि सर्टकट कीहरु छ F3 सँग रिलेटेड यो भनेको डिफाइन नेम सँग रिलेटेड छन्। डिफाइन नेमको बारेमा थाहा छैन भने मैले यसको बारेमा भिडियो बनाइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ टिकटकमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। युट्युबमा मेरो च्यानलमा गएर हेर्दा पनि हुन्छ। यसको मैले भिडियो बनाइसकेको छु। डिफाइन नेम म्यानेजर मैले इन्सर्ट गर्नु पर्यो भने कन्ट्रोल सँग F3 गर्दा हुन्छ। कन्ट्रोल F3 गरे मैले नेम म्यानेजर आउँछ जसबाट हामीले नयाँ नेम डिफाइन गर्न सक्छौं। बनिसकेकोलाई डिलिट गर्न सकिन्छ र बनिसकेकोलाई एडिट गर्न सकिन्छ। यो नेम म्यानेजरको डायलग बक्स ल्याउनको लागि कन्ट्रोल सँग F3 गर्ने भयो। त्यसै गरेर पेस्ट नेम रेन्ज और नेम लिस्टको लागि हामी F3 युज गर्छौं। यदि नेम डिफाइन गरिएको छ भने नेम डिफाइन गर्नको लागि मैले के गरे मैले यसलाई सिलेक्ट गरे सर्टकट की बाटै गर्दियौ। यहाँ एउटा सर्टकट की छ क्रिएट नेम्स फ्रम द रो और कोलम लेभल भनेको छ। मैले यसलाई सिलेक्सन गरे त्यसपछि कन्ट्रोल शिफ्ट र F3 गरे। कन्ट्रोल शिफ्ट र F3 गरिसकेपछि यहाँ मलाई केही अप्सनहरु दिन्छ। जुन हामीले डिफाइन नेममा नेम दिने हो त्यो चाहिँ कुन जस्तो टपको रोमा जे छ त्यसैलाई दिदियौ अथवा कोलमहरु हामीले कोलमतिर लगेको छौं सिलेक्सन भने त्यसको लागि भयो। टप रोमा जे छ त्यही नै डिफाइन नेममा नेमको रूपमा बसोस्। यहाँ गएर हामीले देख्न सकिन्छ F3 भनेको अब यसको नेममा पर्न गयो। हामीले यही कुरा हामीले यहाँबाट पनि गर्न सकिन्छ। जस्तो क्रिएट फ्रम सिलेक्सन भन्ने छ। सिलेक्ट गरिसकेपछि हामी क्रिएट फ्रम सिलेक्सन यो डायलग बक्स ल्याउनको लागि हामीले युज गर्ने भयौं। यहाँ नेरको सर्टकट की जस्तै कन्ट्रोल शिफ्ट र F3। त्यस्तै गरेर हामीले जस्तो F3 कुन बेलामा युज गर्छौं भन्दा जस्तो मलाई यहाँ नेर जुन डिफाइन नेममा राखिएको नेम छ यो नेम यसलाई पेस्ट गराउनु पर्यो यसलाई ल्याउनु पर्यो भने मैले यहाँ नेर गएर F3 की प्रेस गरे भने पेस्ट नेमको डायलग बक्स आउँछ अनि हामीले यसलाई युजमा ल्याउन सक्यौं। अथवा यो हामीले धेरै जसो युज गर्छौं डाटा ट्याबमा भएको डाटा भ्यालिडेसन मा यदि हामीले लिस्ट बनाउनु छ कहीं ड्रप डाउन लिस्टहरु बनाउनु छ भने त्यो बेलामा पनि हामी युज गर्छौं। यहाँ नेर मलाई त्यो जुन डिफाइन नेममा हामीले डिफाइन गरेको नेम छ त्यो पेस्ट गराउनु पर्यो भने मैले कीबोर्डबाट F3 की प्रेस गरे त्यसपछि यहाँ जति पनि डिफाइन गरेर राखिएको नेमहरु हुन्छ त्यो यहाँ लिस्टमा आउँछ। मैले यसलाई सिलेक्ट गरे ओके गरे अब यो यहाँ आयो मैले ओके गर्दिए। यहाँबाट हामीले ड्रप डाउन लिस्ट बनाउनको लागि पनि हामीले युज गर्छौं। त्यो बेलामा पनि काम लाग्छ F3 की। त्यसै गरेर प्रोवाइड नेम द सिलेक्टेड रेन्ज और सेल भनेको छ। जस्तो सिलेक्ट गरिएको मानौ यो रेन्ज छ यसलाई नेममा डिफाइन गर्नु पर्यो। मैले के गरे कन्ट्रोल अल्ट र F3 गरे। त्यसपछि यहाँ नेर न्यू नेम भनेर डायलग बक्स आउँछ। हामीले यसको नेम दिन सक्छौं। जस्तै मैले यसमा नाम दिए डिस्क्रिप्सन भनेर नाम दिए। मैले ओके गर्दिए। अब यो हामीले यहाँबाट पनि देख्न सक्छौं। मैले यसमा क्लिक गरेर यहाँ नेर यसलाई हामीले डिफाइन नेममा नेम दियौ जुन हामीले सिलेक्ट गरिसकेपछि फर्मुलाज ट्याबमा गएर यहाँबाट पनि गर्न सकिन्छ। यो हामीले सर्टकट कीबाट ल्याउनु पर्यो भने हामीले युज गर्यौं। जस्तै सिलेक्सन गर्यौं त्यसपछि कन्ट्रोल अल्ट र F3 गर्यौं त्यसपछि न्यू नेमको डायलग बक्स आउँछ। हामीले F3 कीलाई चाहिँ F3 फंक्सन कीलाई चाहिँ हामीले यसरी युज गर्न सकिन्छ माइक्रोसफ्ट अफिस एक्सेलमा।